morning, everyone. Can I start now? Can I start? Okay. Last class मैले आइलम पढाएको थिएँ. Last class hilum. Okay, look here. This one is right kidney. This one is right kidney. Anyway, this one is right kidney, and this one is left kidney. Every point याद गर्नु. मैले एकचोटी मात्रै भन्छु. कपीमा स्केच गरेर यो जसरी फिगर देखाएको छु त्यो पोइन्टहरु सम्झिने ट्राई गर्नु. Let's try. राइट किडनी को माथि यसरी लिभर देखाइदिनु. राइट किडनी को माथि लिभर को लास्ट लेटरलाई अन्डरलाइन गरिदिनु. लिभर को लास्ट लेटर के छ आर. त्यही भएर लिभर कुन साइडमा प्रेजेन्ट छ राइट साइड. त्यही भएर राइट किडनी कता हुन्छ तल है त. लिभर को लास्ट लेटर आर छ. सो प्रेजेन्ट इन राइट साइड. सो राइट किडनी इज लोअर देन लेफ्ट किडनी इन केस अफ ह्युमन मा चाहिँ के रहेछ. क्यान यु टेल मी. ह्युमन मा राइट किडनी लोअर कि लेफ्ट किडनी. मलाई रिप्लाई गर्नु है. इन ह्युमन राइट किडनी इज lower due to the presence of liver. In case of rabbit मा के हुन्छ. Can you tell me? In case of rabbit मा के हुन्छ त left kidney is lower. rabbit मा त के हुने रहेछ left kidney is lower. left kidney is lower. यो मैले हिजो पढाइसकेको कुरा हो है त. Another one is look here. किडनी को दुईटा बोर्डर. यो पनि मैले बोर्डर पनि मलाई बोर्डर को नाम भन्नु त. Can you tell me? बोर्डर को नाम. यो कन्वेक्स के हो त लैटरल बोर्डर. यो कन्वेक्स के हो. दिस वन इज लैटरल. र कन्केव के हो त यो मेडियल बोर्डर. हेर्नु है त. कन्केव के हो त दिस वन इज मेडियल बोर्डर. किडनी को दुईटा बोर्डर एउटा यो कन्वेक्स छ नि. दिस वन इज लैटरल. याद गर्नु. कन्वेक्स भनेको उठेको लैटरल. कन्केव भनेको मेडियल. किडनी को दुईटा पोल छ. माथि हुने अप्पर पोल. हेर्नु है त. माथि हुने अप्पर पोल. तल हुने के हो त लोअर पोल. किडनी को कतिवटा पोल छ दुईटा. माथि हुने के हो अप्पर पोल. तल हुने के हो लोअर पोल. किडनी को कतिवटा बोर्डर छ दुईटा. बाहिरतिर उठेको भाग यो के हो त कन्वेक्स लैटरल. भित्रतिर गडेको पार्ट के हो त कन्केव मेडियल. र कन्केव मेडियल बोर्डरमा एउटा स्लिट लाइक ओपनिङ छ. क्यान यु टेल मी दिस स्लिट लाइक ओपनिङ लाई के भन्नुहुन्छ. दिस स्लिट लाइक ओपनिङ इज कॉल्ड हाइलम. हाइलमबाट के पास हुन्छ भने पढाएको थिए मैले. हाइलमबाट के पास हुन्छ तीनवटा स्ट्रक्चर फ्रम इन्टेरियर टु पोस्टेरियर. याद गर्ने है त. भेन आर्टरी एन्ड पेल्भिस. भेन आर्टरी एन्ड पेल्भिस. यु क्यान रिमेम्बर इज VAP भेप भने सम्झिने. हाइलमबाट पास हुने चाहिँ इन्टेरियर टु पोस्टेरियर. अर्डर पनि याद गर्नुपर्छ है. फ्रम interior to posterior. याद गर्ने interior to posterior. यार mammalian kidney is pronephric, mesonephric, metanephric. यो किडनी pronephric हो कि मलाई भन्नु त. Is this one is pronephric or mesonephric or metanephric. Pronephric, mesonephric or metanephric. Mammalian kidney is developed from the metanephric. Tadpole मा के हुने रहेछ. Can you tell me? Tadpole मा के हुन्छ त. Tadpole मा pronephric. Adult frog मा के हुन्छ mesonephric. Tadpole मा pronephric. Adult frog मा mesonephric. Mammalian kidney is developed from. Can you tell me? Mammalian kidney is developed from the mesoderm. याद गर्ने है. Mammalian kidney is developed from the mesoderm. मेसोडम को लागि हेर्नु है त. मेसोडम को लागि मैले के भने सम्झाएको थिए. यो एकदमै इम्पोर्टेन्ट निमोनिक्स हो है त. मेसोडम को लागि
मैले यहाँ लेखे MESODERM मेसोडर्म नै लेखे मेसोडर्म नै तर मैले यहाँ एउटा सी थप्दिए मेस्कोडर्म गराइदिए हेर्नु है त मेस्कोडर्म मेस्कोडर्मको एम बाट मस्कुलर सिस्टम एम बाट मस्कुलर सिस्टम एम बाट मस्कुलर सिस्टम ई बाट एक्सक्रेटरी सिस्टम याद गर्ने ई बाट एक्सक्रेटरी सिस्टम एस बाट स्केलेटल सिस्टम याद गर्ने है स्केलेटल सिस्टम another one is skeletal system and sclera of the eye SCLERA sclera of the eye another one is CO बाट हेर्नु है म सोध्छु अहिले अनम्युट गरेर यो मलाई सेम टु सेम भन्न पर्छ एम बाट मस्कुलर सिस्टम ई बाट एक्सक्रेटरी सिस्टम एस बाट स्केलेटल सिस्टम CO बाट दुईटा सँगै राख्दिनु CO लाई CO बाट कनेक्टिभ टिस्यु another one is coelomic epithelium यति याद गर्नु है coelomic epithelium is derived from मनोमन के लगाउने coelomic epithelium is derived from मनोमन के लगाउने त coelomic epithelium is derived from the mesoderm another one is choroid आई को choroid र स्क्लेरा चाहिँ मेसोडर्म बाट बन्छ आई को मेजोरिटी अफ पार्ट चाहिँ इक्टोडर्म बाट बन्छ याद गर्ने मेजोरिटी अफ पार्ट इक्टोडर्म र सिम्पली डीई बाट डर्मिस एउटा डीई बाट के हो त डर्मिस अर्को डीई बाट के हो त डेन्टाइन डीई बाट डर्मिस अर्को डीई बाट डेन्टाइन आर बाट रिप्रोडक्टिभ सिस्टम एम बाट मायोकार्डियम अफ हार्ट एम बाट myocardium of heart myocardium of heart is cardiovascular system simply अब मलाई एकचोटी भन्नु त मैले इन्डोडर्म को लागि हजुरहरुलाई के भनेर सम्झाएको छु इन्डोडर्म को लागि क्यान यु टेल मी इन्डोडर्म को लागि आस्क टु मिलन शर्मा रिप्लाई गर्नु इन्डोडर्म को लागि मैले के भनेर सम्झाएको छु क्यान यु टेल मी इन्डोडर्म को लागि रेडी थियो हेर्नु है यो त बिर्सिन एउटा क्वेशन आउट क्वेशन हो यहाँबाट 100% यही दुईटा निमोनिक्स बाट रेडी थियो और मेसोडर्म को लागि के भने सम्झिने त आजदेखि मेसोडर्म को लागि के भने सम्झिने मेसोडर्म को लागि मेस्कोडर्म फुल फर्म हेर्नु त मेस्कोडर्म को एम बाट के रहेछ मस्कुलर सिस्टम एम बाट मस्कुलर सिस्टम ई बाट एक्सक्रेटरी सिस्टम एस बाट स्केलेटल सिस्टम एन्ड स्क्लेरा हेर्नु है त स्केलेटल सिस्टम एन्ड स्क्लेरा सीओ बाट कनेक्टिभ टिस्यु सिलोमिक एपिथेलियम एन्ड कोरोइड कनेक्टिभ टिस्यु सिलोमिक एपिथेलियम एन्ड कोरोइड डीई बाट डर्मिस एन्ड डेन्टाइन डीई बाट डर्मिस एन्ड डेन्टाइन आर बाट रिप्रोडक्टिभ सिस्टम एम बाट मायोकार्डियम यो यम हो है त एम बाट मायोकार्डियम अफ हार्ट दिस वान इज cardiovascular system another point is look here another point is which of the following organ is retroperitoneal organ can you tell me look here यो क्वेशन हेर्नु त retroperitoneal organ is peritoneal organ option number A rectum option number B suprarenal gland option number C kidney option number C kidney option number D all answer is retroperitoneal organ is कतिको नलेज वाइड छ ठ्याक्कै थाहा हुन्छ यसबाट हजुरको कतिको नलेज वाइड छ आन्सर इज अल याद गर्ने है त रेट्रोपेरिटोनियल अर्गान इज अल क्यान यु टेल मी
व्हाट इज द मिनिङ अफ रेट्रो? सिम्पल तरिकाले बुझ्नु त, रेट्रोको मिनिङ के रहेछ? पछाडी। रेट्रोको नेपाली मिनिङ पछाडी हो। अब पेरिटोनियम भनेको के हो त? किडनी कहाँ लोकेट हुने रहेछ? यी अर्ग्यानहरु किडनी सहितको रेट्रो पेरिटोनियल अर्ग्यान कहाँ लोकेट हुने रहेछ? पेरिटोनियमको पछाडी। पछाडी हेर्नु है त, पेरिटोनियमको पछाडी। जस्तै यो किडनी हो भने, यो अगाडिको हजुरतिर देखिने फेस छ नि, यो अगाडिको साइड, यो अगाडिको साइड पेरिटोनियम हो। अगाडि पेरिटोनियम छ भने पेरिटोनियमको पछाडी के छ त? किडनी। अब भन्नु त सिम्पली, पेरिटोनियमको पछाडी, रेट्रो भनेको पछाडी, पेरिटोनियम भनेको पेरिटोनियमको पछाडी किडनी छ भने किडनीको कतातिर पेरिटोनियम हुन्छ? पेरिटोनियमको पछाडी किडनी छ भने किडनीको कतातिर पेरिटोनियम हुन्छ? टेल मी प्लिज। पेरिटोनियमको पछाडी किडनी छ भने किडनीको कतातिर पेरिटोनियम हुन्छ? किडनीको अगाडि। एक्सलेन्ट। अगाडिलाई के भन्नुहुन्छ? अगाडि स्टोमक छ कि छैन? जहिले पनि याद गर्ने, ह्युमन बडीमा यो घाँटी भन्दा तल र हजुरले बेड लगाउने भन्दा माथि हजुरले दुईटा टर्म याद गर्ने हो। अगाडिलाई भेन्ट्रल भन्नु, पछाडिलाई डोर्सल भन्नु। अगाडिलाई भेन्ट्रल भन्नु, पछाडिलाई डोर्सल भन्नु। अगाडि स्टोमक छ कि छैन? हाम्रो अगाडि स्टोमकलाई नेपालीमा भुडी भन्छ कि भन्दैन? भी फर भुडी, भी फर भेन्ट्रल। जतातिर भुडी छ त्यतातिर भेन्ट्रल साइड। ढाडलाई नेपालीमा, सरी, ब्याकलाई नेपालीमा के भन्छ? ढाड। डी फर ढाड, डी फर डोर्सल। भनेपछि पछाडिको साइडलाई के भन्ने त? डोर्सल। ढाडतिरको साइडलाई डोर्सल, अगाडिको साइडलाई भेन्ट्रल। भनेपछि किडनीको अगाडिपट्टि पेरिटोनियम छ भने किडनीको भेन्ट्रल साइडमा पेरिटोनियम छ। तर हाम्रो किडनी चाहिँ पछाडी हुन्छ, ढाडतिर हुन्छ। याद गर्ने है। भनेपछि किडनी इज कभर्ड बाई पेरिटोनियम अन कुन साइडमा? मलाई भन्नु त, किडनीको कुन साइडमा पेरिटोनियमले कभर गर्ने रहेछ? जस्ट नेपालीमा भनिदिनु, अगाडि कि पछाडी? किडनी पछाडी ढाडतिर हुन्छ, त्यसको अगाडि पेरिटोनियम हुन्छ। किडनीको अगाडि भनेपछि भेन्ट्रल साइड। किडनी इज कभर्ड बाई पेरिटोनियम इन भेन्ट्रल साइड। अगाडिलाई नेपालीमा इंग्लिशमा के भन्ने मेडिकल टर्ममा? अगाडि भनेको भेन्ट्रल, पछाडिलाई मेडिकल टर्ममा के भन्नुहुन्छ त? डोर्सल। डोर्सल, पछाडी डोर्सल। सिम्पली पेरिटोनियम इज कभरिङ। याद गर्ने, जस्तै लङ्सको प्लुरा भने जस्तै, हार्टको पेरिकार्डियम भने जस्तै किडनीको अथवा अरू भिस्रल अर्ग्यानको पेरिटोनियम। हेर्नु त, रेट्रो पेरिटोनियलको लागि मैले निमोनिक्स दिन्छु। यो रेट्रो पेरिटोनियम हो। अरू सबै इन्ट्रा पेरिटोनियम हो। यदि पेरिटोनियम भित्रै छ भने चाहिँ इन्ट्रा। पेरिटोनियमले एउटा साइड मात्रै कभर गरेछ, जस्तै भेन्ट्रल साइड मात्रै कभर गरेछ भने द्याट इज रेट्रो पेरिटोनियल। द्याट इज रेट्रो पेरिटोनियमको लागि ऱ्यापिड सक भन्ने सम्झिनु। ऱ्यापिड सक सम्झिन सक्नुहुन्छ? ऱ्यापिड सक, डोन्ट टेक इट रङली। ओके, ऱ्यापिडको आरबाट रेक्टम याद गर्ने। आरबाट रेक्टम, एबाट अओर्टा, एबाट अओर्टा, पीबाट प्यानक्रियाज, आईबाट इन्फेरियर भेना काभा, डीबाट डुडेनम। याद गर्ने है त, डुडेनम। एसबाट सुप्रारेनल ग्ल्यान्ड, युबाट युरेटर, सीबाट कोलन एक्सेप्ट ट्रान्सभर्स है त, कोलन एक्सेप्ट ट्रान्सभर्स कोलन भनौँ भने चाहिँ इन्ट्रापेरिटोनियल ट्रान्सभर्स। केबाट किडनी। एकचोटि याद गर्नु है त। ओके, सिम्पली रेट्रो पेरिटोनियल अर्ग्यानको लागि के भने सम्झिने? ऱ्यापिड सक, आरबाट रेक्टम, एबाट अओर्टा, पीबाट प्यानक्रियाज,
I बाट inferior भेना cava, D बाट duodenum, S बाट suprarenal gland, U बाट ureter, C बाट colon, K बाट kidney. फेरि एकचोटी भन्दै छु, यो पछि चाहिँ हजुरले मलाई भन्नुपर्छ। रेट्रोपेरिटोनियल अर्गान को लागि र्यापिड सक, R बाट रेक्टम, A बाट aorta, P बाट प्यानक्रियाज। एकचोटी मलाई भन्दै जानु त एकदम फास्ट है त, एकदम फास्ट। फर्स्ट R बाट रेक्टम, A बाट aorta, P बाट प्यानक्रियाज, I बाट inferior vena cava, I बाट inferior vena cava, D बाट duodenum, G बाट duodenum, S बाट suprarenal gland, U बाट ureter, C बाट colon, K बाट kidney. It's all about the retroperitoneal organ. Simply look here. In this physiology mechanism, next question हेर्नु त, next question. Kidney secrete option number A, renin. Option number B, erythropoietin. Option number C, vitamin D. Option number D, all. Answer is, answer is kidney secrete. Answer is all. You can remember is renin ko R, erythropoietin ko E, vitamin D ko D. RED, red भने सम्झिनु. Kidney is red, dark red हुन्छ, red को R बाट renin, E बाट kidney is red, dark red, R बाट renin, E बाट erythropoietin, र D बाट vitamin D. You must erythropoietin helps in RBC formation. Another important point, RBC बनाउनको लागि चाहिने हार्मोन केले बनाउने रहेछ? किडनीले. यदि किडनी ड्यामेज भयो भने हजुरको शरीरमा RBC बन्छ कि बन्दैन? हेर्नु त, किडनी ड्यामेज भयो भने हजुरको शरीरमा RBC बन्ने कि नबन्ने फिजियोलोजीको कन्सेप्ट हो के. RBC बन्दैन, RBC बनेन भने हेमोग्लोबिन बन्दैन. हेमोग्लोबिनको लेभल कम भयो भने त्यो डिजिजको नाम के हो? हेमोग्लोबिनको लेभल कम भयो भने कम भएर हुने डिजिजको नाम के हो त? मैले पढाएको थिएँ. Can you tell me? If level of hemoglobin is low, then that disease is called anemia. भनेपछि किडनी ड्यामेज भएको बिरामीमा पनि हजुरले के भेट्नु हुँदो रहेछ त? किडनी ड्यामेज भएको बिरामीमा पनि हजुरले के भेट्नु हुँदो रहेछ त? एनेमिया. किन एनेमिया हुने रहेछ? कन्सेप्ट हो दिस. इट इज अल अबाउट कन्सेप्ट. किनकि किडनीले के सेक्रेट बनाउँछ? इरिथ्रोपोइटिनले केमा बनाउन हेल्प गर्छ? आरबीसी. भनेपछि यदि किडनी ड्यामेज भयो भने इरिथ्रोपोइटिन बन्दैन, आरबीसी पनि बन्दैन. हेमोग्लोबिन, आरबीसी भित्र हेमोग्लोबिन हुने हो, त्यही भएर हेमोग्लोबिनको लेभल कम हुन्छ. द्याट इज कल्ड एनेमिया. RENIN. इफ मैले क्वेसन मोडिफाइड गर्ने RENNIN, रेनिन इज सेक्रेटेड बाई भन्नु भने के लगाउने? क्यान यु टेल मी? RENNIN, रेनिन इज सेक्रेटेड बाई भन्नु भने दुईटा एन वाला रेनिन छ भने हेर्नु है, यसमा सिंगल एन छ. दुईटा एन वाला रेनिन इज सेक्रेटेड बाई स्टोमक. डबल एन रेनिन आर सेक्रेटेड बाई स्टोमक है त. दुईटा एन वाला रेनिन चाहिँ केले बनाउँदै छ त? स्टोमकले. ओके, सिम्पली लुक हियर. दिस वान इज राइट किडनी. Right kidney is slightly lower than left kidney due to the presence of liver. In case of rabbit, just opposite left kidney का हुन्छ तल. हेर्नु है त, तल. जबसम्म किडनीको लोअर पोल क्रस गर्दैन, मैले हिजो पढाएको थिएँ किडनीको दुईटा पोल छ, माथि हुने अप्पर पोल, तल हुने लोअर पोल. जबसम्म लोअर पोल क्रस गर्दैन तबसम्म यसलाई के भन्ने? क्यान यु टेल मी? जबसम्म लोअर पोल क्रस गर्दैन तबसम्म यसलाई के भन्ने? लोअर पोल क्रस नगर्दासम्म द्याट इज कल्ड रेनल पेल्भिस. एक्सलेन्ट. अरे यु आर ब्रिलियन्ट. यति खतरा हुनुहुन्छ कि. रेनल पेल्भिस.
अब यो लोअर पोल क्रस गरिसकेपछि अब यसलाई के भन्नुहुन्छ त दिस वान इज क्यान यु टेल मी जब यो लोअर पोल क्रस गरो दिस स्ट्रक्चर इज कॉल्ड यूरेटर एक्सलेंट दिस स्ट्रक्चर इज कॉल्ड यूरेटर अब यो यूरेटर कहाँ ओपन हुने हो क्यान यु टेल मी दिस यूरेटर इज ओपन इन्टु द urinary bladder and last this structure is called urethra हेर्नु है त यति कुरा याद गर्नु urethra simply this structure is called ureter length of ureter is about can you tell me length of ureter is about 25 centimeter 25 centimeter और 25 centimeter के हुन्छ त can you tell me 25 ureter male female एउटै हो 25 centimeter एउटा स्टोमक को लेन्थ कति 25 centimeter another ureter भइहाल्यो ureter को लेन्थ 25 centimeter another one is duodenum also 25 centimeter another one is descending colon is also 25 centimeter and another one is last one is esophagus is also 25 centimeter look here stomach को यसलाई अंडरलाइन गर्नु ureter को u लाई अंडरलाइन गर्नु duodenum को d लाई descending colon को d लाई esophagus को o लाई जोड दिनु त के हुन्छ जोड दिनु त SUDDO सुड्डो भने सम्झिने है त SUDDO सुड्डो को एस ओके फेरि मलाई सुड्डो भने बस्ने होइन नि के भन्छ यार च्याटमा ओके म सुड्डो भइसके okay I'm not that much old yet okay ठीक छ निमोनिक्स हो भने इट्स ओके सुड्डो को एस बाट स्टोमक यु बाट यूरेटर डी बाट ड्युडेनम अर्को डी बाट डिसेंडिङ कोलन ओ बाट ओसोफेगस याद गर्ने दिस वान इज यूरेटर एन्ड यूरेटर कसरी ओपन भएको छ ब्लाडरमा हेर्नु त यूरेटर ब्लाडरमा अब्लिकली ओपन भएको छ यो अब्लिकली ओपन हुनुको फाइदा के हो त बैक फ्लो बाट बचाउँछ है त अब्लिकली ओपन इन्टु ब्लाडर यसले के बाट बचाउँछ त अब्लिकली ओपन इन्टु ब्लाडर इट प्रिभेन्ट बैक फ्लो अफ यूरिन हेर्नु है त सिम्पली prevent backflow of urine okay this one is kidney मा कति हुन्छ kidney मा नेफ्रोन हेर्नु है kidney मा नेफ्रोन टोटल नम्बर अफ नेफ्रोन कति हुने kidney मा 1.1 मिलियन मैले नेममा पढाउँदाखेरि एउटा सेक्सनमा पढाएको थिए के 1.1 मिलियन भनेर मैले पढाउँछु एकजना भाइले यस्तो बडा जिद्दी गर्दै थियो कि सर बुकमा त 11 लाख छ 11 लाख 1.1 मिलियन हैन अरे कुरा एउटै हैन र 1.1 मिलियन र 11 लाख भनेको के डिफरेन्स छ आई एम भेरी वीक इन इंग्लिश के फरक छ एनी डिफरेन्स 11 लाख और 1.1 मिलियन एउटै हो यो धरानमा सोधा क्वेशन हो टोटल नम्बर अफ नेफ्रोन प्रेजेन्ट इन हिज किडनी अफ ह्युमन बीइङ भन्नु भने कति लगाऊ total number of nephron in each kidney of human being is 1.1 million 1.1 million look here nephron this one is nephron हेर्नु है त this one is nephron मैले यहाँ देखाउँदै छु first part of nephron is Bowman's capsule has two layer this one is first part of nephron is Bowman's capsule यति चाहिँ याद गर्नु है Bowman's capsule
बहुमेन्स क्याप्सुलको कतिवटा लेयर हुने रहेछ दुईटा बहुमेन्स क्याप्सुलको कतिवटा लेयर छ दुईटा यो भित्रको लेयरलाई के भन्ने त भिसेरल लेयर बाहिरको लेयरलाई के भन्ने त पेराइटल बाहिरतिर यो दुईटा लेयर छ नि हेर्नु त मैले यो ब्लू कलरले देखाइदिएको छु भित्र दिस वान इज भिसेरल यो बाहिरको रेड कलर छ नि दिस वान इज यहाँ हेर्नु त दिस वान इज पेराइटल लेयर यो बाहिरको लेयरलाई के भन्ने त पेराइटल कतिवटा लेयर रहेछ दुईटा भित्रकोलाई के भन्ने भिसेरल बाहिरकोलाई के भन्ने पेराइटल फर्स्ट पार्ट अफ नेफ्रोन इज बहुमेन्स क्याप्सुल कप लाइक छ another part is called proximal convoluted tubule याद गर्ने है त proximal convoluted tubule PCT another one is descending loop of Henle तल झर्यो यसलाई के भन्ने descending loop of Henle माथि गयो यसलाई के भन्ने ascending loop of Henle मैले यसलाई नाम राख्दिए loop of Henle मात्रै भनेर loop of Henle तल झर्नेलाई बच्चाले पनि भन्न सक्छ नि त तल HEN हो है त यो तल झर्नेलाई descending माथि जानेलाई ascending another part is called distal convoluted tubule हेर्नु है त distal convoluted tubule and the last part is called collecting dog nephron को यो part this one is DCT मैले shortcut मा लेखे अर्को चाहिँ collecting dog last distal convoluted tubule र collecting dog is totally different हेर्नु है त यहाँ भन्दा माथि simply यो लाइन भन्दा माथि कर्टेक्स मा लोकेट छ किडनीको कर्टेक्स मा किडनीको दुईटा लेयर छ हेर्नु है त यो दुईटा लेयर छ बाहिरको लेयरलाई के भन्ने कर्टेक्स भित्रको लेयरलाई के भन्ने मेडुला एकचोटी भन्नु त इन्टरनली किडनीको कतिवटा लेयर छ दुईटा बाहिरको लेयरलाई के भन्नुहुन्छ कर्टेक्स भित्रको लेयरलाई के भन्नुहुन्छ मेडुला यो लाइन भन्दा माथि कर्टेक्स मा लोकेट हो मेनली बहुमेन्स क्याप्सुल केमा लोकेट छ कर्टेक्स Question number 1 यहाँ हेर्नु इन्टरनली किडनीको कतिवटा पार्ट हुने इन्टरनली किडनीको कतिवटा पार्ट रिप्लाई गर्नु त इन्टरनली सबैले रिप्लाई गर्नु है एभ्रीवन म त बुझ्नु पर्यो नि इन्टरनल किडनीको दुईटा पार्ट आउटर डार्क कलरको पार्ट छ आउटर पार्ट इज कर्टेक्स इनर पार्ट इज आउटर पार्ट इज कर्टेक्स इनर पार्ट इज मेडुला outer part is cortex inner part is medulla first part of nephron like के भन्नुहुन्छ first part of nephron is nephron को first part के हो त बहुमेन्स क्याप्सुल को कतिवटा लेयर हुने रहेछ नेफ्रोन देखाइरहेको छु है त बहुमेन्स क्याप्सुल को कतिवटा लेयर हुने रहेछ दुईटा भित्रको लेयरलाई के भन्नुहुन्छ inner layer is called visceral and this outer layer is called parietal. Inner layer is visceral, outer layer is parietal. Proximal, another part is proximal convoluted tubule. घुम्या छ तल झरेर माथि गयो भने लूप बनाउँछ नि त लूप अफ हेनले तल झर्नेलाई के भन्नुहुन्छ तल झर्नेलाई डिसेन्डिङ लूप अफ हेनले माथि जानेलाई के भन्नुहुन्छ माथि जानेलाई ascending loop of Henle. Another one is DCT. Another one is collecting dog. Now tell me, Bowman's capsule located in cortex or medulla? Bowman's capsule यो किडनीको दुईटा लेयर मध्ये किडनीमा हेर्नु है त यो किडनीको दुईटा लेयर म पछि पनि देखाउँछु Bowman's capsule पहिला यो फिगरबाट भिजुअलाइज गर्नु Bowman's capsule located in cortex or medulla? Cortex or medulla? अरे यो लाइन हेर्नु त कहाँ हराउनुहुन्छ यो लाइन देखाएको छ नि मैले यो लाइन भन्दा माथिको पार्ट कर्टेक्स हो यो लाइन भन्दा माथि कर्टेक्समा लोकेट हो एकचोटी हेरेर भन्नु मिस्टेक गर्नुभयो भने त म मर्दिन्छु यार यत्रो घाँटी सुकाइसके त्यही पनि मिस्टेक गर्दिनुहुन्छ कर्टेक्स पीसीटी केमा हुन्छ क्यान यु टेल मी पीसीटी कर्टेक्समा तर लूप अफ हेनले केमा छ ल भन्नु त लूप अफ हेनले
लुप अफ हेलले केमा छ यो लाइन भन्दा तल छ हेर्नु त यो लाइन भिजुअलाइज गर्ने ट्राई गर्नु फिगरमा यो लाइन भिजुअलाइज गर्ने ट्राई गर्नु प्लिज यो भन्दा तल लुप अफ हेलले मेडुला डीसीटी केमा छ क्यान यु टेल मी डीसीटी केमा छ डीसीटी केमा छ कॉर्टेक्समा लूप अफ हेलने मेडुला डीसीटी कॉर्टेक्स नाउ कलेक्टिङ डक्ट केमा छ त क्यान यु टेल मी कलेक्टिङ डक्ट इन मेनली मेडुला है मेनली मेडुला कलेक्टिङ डक्ट मेडुला टोटल नम्बर अफ नेफ्रॉन इन हिज किडनी भन्नु भने के लगाउने टोटल नम्बर अफ नेफ्रॉन इन हिज किडनी कति 1.1 मिलियन अब नेफ्रॉनले के बनाउँछ त युरिन याद गर्नु है नेफ्रॉनले के बनाउँछ युरिन जब यो कलेक्टिङ डक्टमा यो ब्लू कलरले देखाएको छ नि जब यो कलेक्टिङ डक्टमा पुग्छ अनि मात्रै हामीले के टर्म युज गर्छौं युरिन भन्दा मलाई एउटा कुरा भन्नु त युरिन बन्ने कतिवटा स्टेप छ क्यान यु टेल मी टोटल स्टेप अफ युरिन फर्मेसन तीनटा फर्स्ट स्टेप को नाम के हो त अल्ट्राफिल्ट्रेशन फर्स्ट स्टेप इज कॉल्ड अल्ट्राफिल्ट्रेशन सेकेंड स्टेप इज कॉल्ड ट्यूबुलर reabsorption third step is called tubular secretion urine step of sequential order of urine formation धरानमा सोधा क्वेशन हो गाह्रो सोध्छ भन्थ्यो तर यति सजिलो क्वेशन सोधा थियो sequential order of urine formation ऑप्शन नंबर ए ultrafiltration tubular secretion tubular reabsorption ऑप्शन नंबर बी ultrafiltration tubular reabsorption tubular secretion answer is sequential order मा चाहिँ ultrafiltration tubular reabsorption tubular secretion तीनवटा स्टेपले युरिन बनाउँछ नेफ्रॉनले अब थोपा युरिन बन्छ अब थोपा युरिन गरे कहाँ जम्मा हुन्छ त युरिनरी ब्लाडरमा हेर्नु है त थोपा युरिन गरे जम्मा हुन्छ युरिनरी ब्लाडरमा युरिनरी ब्लाडर नभएको भए के हुन्थ्यो युरिनरी ब्लाडर नभएको भए के हुन्थ्यो युरिनरी ब्लाडर नभएको भए के हुन्थ्यो युरिनरी ब्लाडर नभएको भए लाइक डामाडोल हुन्थ्यो जति थोपा पिसाब बन्थ्यो त्यति चोटी वाशरुम कुद्नु पर्थ्यो जिन्दगीमा एउटा मात्रै काम हुन्थ्यो भाइ वाशरुम जाने आउने ब्लाडर इज क्वाइट इम्पोर्टेन्ट सो दैट इज कॉल्ड मूत्र थैली अब ब्लाडरमा युरिन जम्मा हुँदैछ जम्मा हुँदा हेर्नु है त ब्लाडरमा जब 300 ml युरिन जम्मा हुन्छ नि हेर्नु है 300 ml युरिन ब्लाडरको वालमा हुने मसल इनभोलुन्टरी हाम्रो कन्ट्रोलमा हुँदैन यो ब्लाडरको वालमा हुने इनभोलुन्टरी स्मूथ मसलको नाम के हो ब्लाडरको वालमा हुने इनभोलुन्टरी स्मूथ मसलको नाम के हो क्यान यु टेल मी दैट इज डेट्रुसल मसल इज स्मूथ की स्केलेटल स्मूथ वोलुन्टरी की इनभोलुन्टरी स्मूथ इनभोलुन्टरी मसल हाम्रो कन्ट्रोलमा हुँदैन केले सप्लाई गर्छ त डेट्रुसल मसललाई सप्लाइज बाइ अटोनोमिक नर्भस सिस्टम दुईटा छ अटोनोमिक नर्भस सिस्टम एउटा सिम्प्याथेटिक नर्भस सिस्टम अनदर वान इज प्यारासिम्प्याथेटिक नर्भस सिस्टम दुईटा हेर्नु है त अटोनोमिक नर्भस सिस्टम दुईटा ब्लाडरलाई सप्लाई गर्ने नर्भस सिस्टम के अटोनोमिक नर्भस सिस्टम कतिवटा छ दुईटा एउटा सिम्प्याथेटिक अर्को प्यारासिम्प्याथेटिक ब्लाडरमा पिसाब जम्मा भइराखेको छ ब्लाडरमा पिसाब जम्मा हुँदा केले काम गर्ने हो त सिम्प्याथेटिकले कलेक्सन अफ द युरिन इज ड्यू टु भन्नु भने चाहिँ त्यसलाई के भने त सिम्प्याथेटिक जब 300 ml पिसाब जम्मा हुन्छ नि यहाँ हेर्नु है त जब 300 ml पिसाब जम्मा हुन्छ अब डेट्रुसल मसल तन्किन्छ डेट्रुसल मसलमा अटोनोमिक नर्भस सिस्टम सिम्प्याथेटिक नर्भस सिस्टम हुन्छ कुद्दै ब्रेनमा जान्छ अनि ब्रेनमा गएर भन्छ
ब्रेन दाई यो मान्छेको ब्ल्याडरमा त 300 ml पिसाब जम्मा भएछ नि, अब के गर्ने? ब्रेनले भन्छ जा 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 वाशरुम पठाइदे यसलाई। भनेपछि अर्ज अफ मिक्सुरेसन, विश अफ मिक्सुरेसन भन्छ। अर्ज भनेको पिसाब फेरम फेरम जस्तो लाग्ने। अर्ज अफ मिक्सुरेसन इज स्टार्ट व्हेन, कति कलेक्ट हुँदा अर्ज अफ मिक्सुरेसन स्टार्ट हुने रहेछ त? अर्ज अफ मिक्सुरेसन स्टार्ट व्हेन 300 ml urine is collected into the urinary bladder. 300 ml urine is collected into the urinary bladder. Simply अब 300 ml जम्मा भएपछि हामीलाई वाशरुम जाउँ जाउँ जस्तो लाग्यो। अब सधैँ वाशरुम जाउँ जाउँ जस्तो लाग्दैमा जान मिल्छ कि मिल्दैन? क्यान यु टेल मी? वाशरुम जाउँ जाउँ जस्तो लाग्दैमा जान मिल्ने कि नमिल्ने? मिल्छ? मिल्दैन। मिलन सरको क्लास छ, यति स्ट्रिक्ट छ कि यति स्ट्रिक्ट छ कि हेर्दै बुझ जस्तो, बाहिर जान मे आई गो आउट सर भन्ने हिम्मतै छैन। मे आई गो आउट सर भन्ने हिम्मतै छैन। म त्यति स्ट्रिक्ट छु। अब के गर्ने त? अब के गर्नुहुन्छ? अब बाहिर जान 300 ml भएपछि के भयो त? अब झन् फेरि जम्मा हुँदै जाने हो, अझै जम्मा हुँदै जान्छ, किनकि होल्ड गर्ने हो। होल्ड एन्ड वेट, मिलन सरको क्लास छ। होल्ड गर्दा गर्दै 500 ml जम्मा भयो। 500 ml रोकेर राख्दा 500 ml इज नर्मल क्यापासिटी। नर्मल क्यापासिटी हेर्नु है त, नर्मल क्यापासिटी। यति त मजाले टोलरेट गर्न सक्छौ, मजाले कन्ट्रोल गरे बस्न सक्छौ। 500 अब के ब्ल्याडर जोडेर आउने? अब मिलन सरको फर्स्ट क्लास पनि सकियो, 500 जम्मा भएको थियो। अब मिलन सर जाला भनेको सरले बिचैमा भन्छ आज हजुरको क्लासमा मेरो लगातार 2 आवरको क्लास छ, आई क्यान लिभ यु। भनेपछि अब 2 घण्टा जाने भएपछि अब फेरि खप्न पर्यो। अब जब 500 क्रस भएर जब ब्ल्याडरमा क्रस हुन्छ नि, यहाँ भित्र एउटा स्पिन्चर छ, हेर्नु त, युरेथ्रा, ब्ल्याडरको तल हुने युरेथ्रामा हुने स्पिन्चर, द्याट इज इन्टर्नल। हेर्नु है त, इन्टर्नल युरेथ्रल स्पिन्चर। अब इन्टर्नल युरेथ्रल स्पिन्चर जब 500 क्रस गर्छ नि, अब यो आफै खोलिदिन्छ। हेर्नु है, आफै खोलिदिन्छ। अब के हुन्छ? इन्टर्नल भल्भै आफै खोलिदियो। डोन्ट वरी यार, वी आर बाहिर पनि छ नि त, कहाँ फुस्किन्छ अहिले? बाहिर पनि छ। दिस वान इज एक्सटर्नल युरेथ्रल स्पिन्चर। भगवान त्यति विक छैनन्, बनाउँदा कडा तरिकाले बनाएछ। एक्सटर्नल युरेथ्रल स्पिन्चर। इन्टर्नल युरेथ्रल स्पिन्चर, बाहिरको के हो त? एक्सटर्नल युरेथ्रल स्पिन्चर। अब इन्टर्नल खुलेर के भयो त? हामीले अब एक्सटर्नल बन्द गरेर बस्छौं। एक्सटर्नल यो त क्लासमा मरे खोल्नेवाला छैन, बुझ्नु कि? खुलो भने नेक्स्ट डेबाट क्लास नगए पनि हुन्छ। अब यति जम्मा हुन्छ कि युरिनरी ब्ल्याडरमा अझै कलेक्ट भएर कतिसम्म जम्मा हुन्छ त? द्याट इज 1000 लिटर। ओ सरी, नट 1000 लिटर, 1000 ml। पानी वाटर ट्याङ्क हो र? अरे ब्ल्याडर हो, नट 1000 ml। फेरि लिटर टिक लगाएर आउने होइन, त्यो चेक गर्ने मान्छे पनि पागल भइदिन्छ। 1000 ml इज म्याक्सिमम क्यापासिटी। म्याक्सिमम क्यापासिटी, म्याक्सिमम क्यापासिटी अफ युरिनरी ब्ल्याडर भनौँ भने कति रहेछ त? म्याक्सिमम क्यापासिटी अफ युरिनरी ब्ल्याडर कति रहेछ त? यो पोइन्टहरु यसै पोइन्टबाट सम्झिने हो के कन्सेप्ट। पोइन्टबाट म्याक्सिमम क्यापासिटी इज 1000 ml। यो भन्दा बढी अट्ने वाला छैन। अब मिलन सरको सेकेन्ड क्लास पनि सकियो। अब सर जाला भनेको सरले फेरि भन्छ क्यान आई टेक एक्स्ट्रा 5 मिनेट? क्यान आई टेक एक्स्ट्रा 5 मिनेट? सबै साथीहरुले हजुरको प्रोग्राम कसैलाई थाहा छैन, सबैले मक्ख पर्दै हुन्छ पढाउनु भनेर लाइदिए। 1000 त पुगिसक्यो। अब युरिन कता जान्छ? माथि, माथि युरेटर हुँदै माथि जान खोज्छ।
तर जान पाउँदैन किनकि युरेटर अब्लिक छ के एंगल बनाएर छिरेको छ हेर्नु त अब्लिक सीधा छिरेको छैन यदि युरेटर डाइरेक्टली ओपन भएको भए माथि आउँथ्यो अब्लिकली ओपन हुनुको फाइदा के रहेछ त ब्याक फ्लो हुनबाट बचाउने मैले यही लेख्या हो पिसाब रोक्दै पिच्छे माथि गयो भने त किडनी ड्यामेज भइदिन्छ नि त त्यही भएर ब्याक फ्लो हुनबाट बचाउनको लागि युरेटर अब्लिकली ओपन भएको छ अनि त्यो पछि केका स्ट्रिक सर केका मिलन सर मे आई गो आउट पनि नभनिकन बाहिर कुद्ने अरु कुनै अप्सन छैन सिम्पली ओके पोइन्ट नम्बर 1 किडनीले कतिवटा हार्मोन सेक्रेट गर्छ एक्चुअली म रिभाइज गर्छु एकदम छिट्टो भन्नु है त सर्ट मलाई रिप्लाई गर्नु किडनीले कतिवटा हार्मोन सेक्रेट गर्छ क्यान यु टेल मी किडनीले तीनटा के भनेर सम्झिने आरईडी रेट को आर बाट रेनिन ई बाट इरिथ्रोपोइटिन एन बाट डी बाट भिटामिन डी रेनिन कतिवटा स्पेलिङ कतिवटा एन भएको रेनिन सेक्रेट गर्ने RENIN हेर्नु है त RENIN तर डबल एन RENNIN भन्नु भने के लगाउने त RENNIN भन्नु भने के लगाउने त स्टोमक इन्टरनली किडनीको कतिवटा पार्ट रहेछ क्यान यु टेल मी इन्टरनली किडनीको कतिवटा पार्ट छ दुईटा बाहिरको पार्टलाई के भन्नुहुन्छ कर्टेक्स भित्रको पार्टलाई के भन्नुहुन्छ मेडुला अब भन्नु त नेफ्रोनको कुन पार्ट कर्टेक्समा लोकेट रहेछ नेफ्रोनको कुन पार्ट कर्टेक्समा लोकेट छ फर्स्ट बहुमिन्स क्याप्सुल केमा लोकेट हो मलाई भन्दै जानु सर्टकटमा भन्नु त सर्टकटमा बहुमिन्स क्याप्सुल कर्टेक्समा PCT कर्टेक्समा DCT कर्टेक्समा लूप अफ हेनले मेडुला कलेक्टिङ डक्ट केमा त मेडुला दुईटा मात्रै लूप अफ हेनले र कलेक्टिङ डक्ट मेडुला अरु सबै कर्टेक्समा लूप अफ हेनले र कलेक्टिङ डक्ट मेडुला अरु सबै कर्टेक्समा अब कहाँ गसी बल्ल युरिन भन्न पाउनुहुन्छ कहाँ गसी युरिन कति बेला भन्ने त जब फिल्ट्रेट कहाँ पुग्छ त कलेक्टिङ डक्टमा याद गर्ने त फिल्ट्रेट अफ कलेक्टिङ डक्ट इज कॉल्ड युरिन फिल्ट्रेट अफ कलेक्टिङ डक्ट इज कॉल्ड युरिन DCT मेडुला हैन कर्टेक्स हो DCT मेडुला तर हैन कर्टेक्स हो कलेक्टिङ डक्ट चाहिँ मेडुला हो कलेक्टिङ डक्ट र DCT मा झुक्दिनु भएको छ भने फेरि जिन्दगी खराब छ मैले केही गर्न सक्दिन कलेक्टिङ डक्टमा भइसकेपछि युरिन टोटल नम्बर अफ नेफ्रोन इन केस अफ ह्युमन बीइङ टोटल नम्बर अफ नेफ्रोन इन केस अफ ह्युमन बीइङ इज क्यान यु टेल मी टोटल नम्बर अफ नेफ्रोन 1.1 मिलियन टोटल नम्बर अफ नेफ्रोन 1.1 मिलियन इन हिज किडनी नेफ्रोनले युरिन बनाउने सिक्वेन्शियल अर्डर भन्नु त एउटा के अल्ट्रा फिल्ट्रेसन अर्को के ट्युबुलर रिएब्जर्प्सन अर्को के ट्युबुलर सेक्रेसन युरेटरको लेन्थ कति रहेछ लेन्थ अफ युरेटर भन्नु भने कति रहेछ क्यान यु टेल मी लेन्थ अफ युरेटर इज 25 सेन्टिमिटर 25 सेन्टिमिटर को लागि के भने सम्झिने 25 सेन्टिमिटर को लागि के भने सम्झिनुहुन्छ सुड्डो को एस बाट स्टोमक यु बाट युरेटर डी बाट डुडेनम अर्को डी बाट डिसेन्डिङ कोलन ओ बाट ओसोफेगस कसरी ओपन हुने रहेछ क्यान यु टेल मी कसरी ओपन भएको छ अब्लिकली ओपन भएको छ हेर्नु है त अब्लिकली ओपन इन्टु द ब्लाडर कसरी किन अब्लिकली ओपन भएको त ब्याक फ्लो बाट प्रिभेन्ट गर्न टु प्रिभेन्ट द ब्याक फ्लो माथि पिसाब आउनबाट ब्याक फ्लो बाट अनदर वान इज यहाँ हेर्नु त अर्च अफ मिक्सुरेसन कति स्टार्ट भएपछि कति ml कलेक्ट हुँदा अर्च अफ मिक्सुरेसन स्टार्ट हुने रहेछ क्यान यु टेल मी अर्च अफ मिक्सुरेसन स्टार्ट व्हेन कति ml कलेक्ट भएपछि अर्च अफ मिक्सुरेसन को लागि दैट इज 300 ml नर्मल क्यापासिटी भन्नु भने कति लगाउने नर्मल क्यापासिटी भन्नु भने कति लगाउनुहुन्छ 500 म्याक्सिमम क्यापासिटी भन्नु भने कति लगाउने म्याक्सिमम क्यापासिटी भन्नु भने कति लगाउने 1000 ml कतिवटा स्पिन्चर रहेछ क्यान यु टेल मी युरेथ्रल स्पिन्चर कति टाइपको दुईटा भित्र हुनेलाई इन्टर्नल युरेथ्रल स्पिन्चर बाहिर हुनेलाई एक्सटर्नल युरेथ्रल स्पिन्चर हेर्नु है त यसरी हो सम्झिने भित्र हुनेलाई इन्टर्नल बाहिर हुनेलाई एक्सटर्नल इन्टर्नल युरेथ्रल स्पिन्चर के छ इनभोलुन्टरी एक्सटर्नल युरेथ्रल स्पिन्चर के हुन्छ त एक्सटर्नल युरेथ्रल स्पिन्चर इज भोलुन्टरी हामीले एकछिन भयो नि बन्द गरेर राख्यौं नि त एक्सटर्नल युरेथ्रल स्पिन्चर ब्ल्याडरलाई सप्लाई गर्ने नर्भस सिस्टम पेरिफेरल नर्भस सिस्टम अटोनोमिक नर्भस सिस्टम सेन्ट्रल नर्भस सिस्टम ब्ल्याडरलाई सप्लाई गर्ने के हो त अटोनोमिक नर्भस सिस्टम ANS अटोनोमिक नर्भस सिस्टम नि दुईटा रहेछ एउटा सिम्प्याथेटिक अर्को के रहेछ प्यारासिम्प्याथेटिक
सिम्प्याथेटिकले गर्दा युरिन के हुन्छ त सिम्प्याथेटिकले गर्दा कलेक्सन अफ द युरिन सिम्प्याथेटिकले गर्दा कलेक्सन अफ द युरिन प्यारासिम्प्याथेटिकले गर्दा के हुन्छ क्यान यु टेल मी प्यारासिम्प्याथेटिकले गर्दा पिसाब लाग्छ दैट इज मिक्सुरेसन हजुरले पास्ट प्राइम मिनिस्टर केपी ओली शर्मा ओके केपी शर्मा ओलीलाई सम्झे पनि हुन्छ आज पीएम ओली एक्स पीएम ओली को फुल फर्म पी बाट प्यारासिम्प्याथेटिक एम बाट मिक्सुरेसन एज ही इज सफर फ्रम द रेनल डिजीज किडनी डिजीज को प्रब्लम छ नि त उहाँलाई अब पीएम भने सम्झो भने सायद बिर्सिनुहुन्न होला पी बाट प्यारासिम्प्याथेटिक एम बाट मिक्सुरेसन इट्स अल अबाउट द ओके बेसिक कन्सेप्ट हो यो मैले युरिनरी ब्लाडर र युरेटर सकाइदिए है त इज दैट क्लियर अर नट टेल मी प्लिज stage receptor remove garo bhane what will happen if the stage receptor of the urinary bladder was totally removed urine will continue to collect normally there is no mixturation urine will not collect in the bladder mixturation hudaina hai stage receptor bhayena bhane mixturation hudaina मैले पढाएको मेकानिजम त्यही हो नि त हैन अगाडिको स्लाइड बुझ्नु भयो कि बुझ्नु भएन टेल मी प्लिज स्ट्रेस भनेको तन्किने त्यत्रो तन्काइरा छु 3 ml ले तन्कायो भने छु 500 ml ले तन्कायो भने छु अब अहिले चाहिँ स्ट्रेस भनेको के हो भन्ने सोध्दिनुहुन्छ अलिकति दिमाग घुमाउनु त पछि युरिन बनाउँदा पढाउँछु ओके यो दुईटा यो एरिया हेर्नु त यहाँ ट्रायंगुलर एरिया बन्छ लुक हियर यो ट्रायंगुलर एरिया formed by 2 opening of the ureter and 1 opening of the urethra यो यूरेथ्रल ओपनिङ हो यो यूरेटर ओपनिङ हो यो एरिया को नाम के हो एरिया अफ ट्राइगोन area of trigon is the triangular area made by दुईटा यूरेटर को ओपनिङ छ एउटा युरेथ्रा को ओपनिङ this one is urethra now tell me length of male urethra is length of male urethra को length कति हो can you tell me length of male urethra is 16 to 20 centimeter average मा 18 centimeter exact data याद गर्नु नि male urethra 16 to 20 average मा 18 female urethra को length के हो त female urethra 4 centimeter urethra जति छोटो हुन्छ ब्याक्टेरिया बाहिरबाट त्यति इजिली माथि जान्छ त्यति इजिली अब ब्याक्टेरिया जति छोटो हुन्छ त्यति इजिली ब्याक्टेरिया छिरो भनेपछि ब्याक्टेरियाले युरिनरी ट्र्याक को इन्फेक्सन भयो भने त्यसलाई के भन्ने युटीआई urinary tract infection is more common in female why more common in female why मलाई रिप्लाई गर्नु त UTI भनेको urinary tract infection urinary tract infection is more common in female due to the shorter urethra UTI most commonly caused by option number A E. coli, option number B Klebsiella. Answer is most commonly caused by E. coli. Tara UTI is caused by most commonly hataidi UTI is caused by
Option number A, E. coli. Option number B, Klebsiella. Option number C, both. Option number D, none. Answer is UTI is most commonly caused by E. coli. तर दुईटैले गराउँछ है त UTI. आजदेखि E. coli मात्रै नगोक्ने दुईटै E. coli and Klebsiella दुईटैले के गराउँछ त urinary tract infection. तो मध्ये कमन के हो त most commonly भन्यो भने चाहिँ E. coli टिक लगाउने E. coli. Next question. Shortest part of male urethra is shortest part of male urethra. Shortest part of male urethra. Option number A, prostatic part. Prostatic part. Option number B, membranous part. Option number C, spongy or penile part. Spongy or penile part. Option number D, none. Answer is shortest part वा मेल युरेथ्राको तीनवटा पार्ट छ है त मेल युरेथ्राको तीनवटा पार्ट एउटा प्रोस्टेटिक अर्को मेम्ब्रेनस अर्को स्पोन्जी शॉर्टेस्ट भन्नु भने मेम्ब्रेनस लंगेस्ट भन्नु भने longest part भन्नु भने चाहिँ स्पोन्जी or penile longest part is spongy or penile. Next question. Transitional epithelium present in plus anti भनेको present लेखा हो त मैले present in. Option number A, ureter. Option number B, urinary bladder. Option number C, urethra. Option number D, all. Answer is all. याद गर्ने 3U भने सम्झिने हो. ट्रान्जिशनल इपिथेलियम को लागि हेर्नु है ट्रान्जिशनल इपिथेलियम तन्किने इपिथेलियम हो ट्रान्जिशनल 3U. त्यही भएर युरिनरी सिस्टम सबैमा भएर यसलाई युरोथेलियम पनि भन्छ. युरो भनेको युरिन हो. युरिनरी ट्र्याकमा सबै युरेटर पनि त युरिनरी सिस्टम हो. युरिनरी ब्लाडर पनि त युरिनरी सिस्टम हो. युरेथ्रा पनि त युरिनरी सिस्टम हो. त्यही भएर यसलाई युरोथेलियम. इट्स अल अबाउट द युरोथेलियम. ओके मैले चाहिँ अरु सकाइदिए एनाटोमी सकाएँ. अब फिजियोलोजी मात्रै बाँकी छ. नेक्स्ट डेमा सकाउँछु. लुक हियर एभ्रीवन एकदम छिटो मैले क्वेशन सोध्दै जान्छु हजुरले मलाई रिप्लाई गर्दै जानु है त. एकदम क्विक प्लिज. ह्युमनमा कुन किडनी तल हुन्छ क्यान यु टेल मी एकदम फास्ट. ह्युमनमा कुन किडनी राइट किडनी इज लोअर. र्याबिटमा कुन किडनी लेफ्ट किडनी इज लोअर. ह्युमनमा राइट किडनी र्याबिटमा लेफ्ट किडनी. हाइलम कुन बोर्डरमा प्रेजेन्ट छ मेडियल कि ल्याटरल क्यान यु टेल मी. हाइलम कुन बोर्डरमा प्रेजेन्ट छ हेरेर फिगर हेरेर एकदम सोच्नु है त. ल्याटरल भनेको टाढाको साइडको. मेडियल भनेको बिचको भनेपछि मेडियलमा हाइलम छ. मेडियममा हाइलम छ भनेपछि त्यो कन्केभ छ. हाइलमबाट के पास हुने हाइलमबाट के पास हुन्छ बीएपी भेप भने सम्झिने. भेनको भीबाट भेन भेपको भीबाट भेन एबाट आर्टरी पीबाट पेल्भिस. सिम्पली किडनी प्रोनेफ्रिक मेसोनेफ्रिक मेटानेफ्रिक मध्ये हाम्रो म्यामेलियन किडनी भन्यो भने के लगाउने मेटानेफ्रिक. एडल्ट फ्रग भन्यो भने मेसोनेफ्रिक र यदि एडल्ट फ्रग भन्यो भने मेसोनेफ्रिक. त्यही फ्रगको ट्याडपोल अथवा फिश भन्यो भने प्रोनेफ्रिक. इन्डोडमको लागि मैले पढाएको छु रेडी थियो भनेर. इन्डोडमको लागि रेडी थियो भने जस्तै मेसोडमको लागि के भने सम्झिनुहुन्छ. मेसोडमको लागि मेस्कोडम. मेस्कोडमको एमबाट मस्कुलर सिस्टम, ईबाट एक्सक्रेटरी सिस्टम, एसबाट स्केलेटल सिस्टम र स्केलेरा, सीओबाट कनेक्टिभ टिस्यु सिलोमिक इपिथेलियम कोरोइड. तीनवटा कुरा है. कनेक्टिभ टिस्यु सिलोमिक इपिथेलियम कोरोइड. डीईबाट डर्मिस एन्ड डेन्टाइन. आरबाट रिप्रोडक्टिभ सिस्टम, एमबाट मायोकार्डियम अफ हार्ट. त्यही भएर रेट्रोपेरिटोनियल अर्गानको लागि के भने सम्झिने र्यापिड सक
ऱ्यापिड को आर बाट रेक्टम, ए बाट आओर्टा, पी बाट प्यानक्रियास, आई बाट इन्फेरियर भेना काभा, डी बाट ड्युडेनम, सक्को एस बाट सुप्रारेनल ग्ल्यान्ड, यू बाट युरेटर, सी बाट कोलन एक्सेप्ट ट्रान्सभर्स कोलन, के बाट किडनी। यति कुरा याद गर्नु। सिम्पली इन्टरनली किडनी को दुई